घुम्न नि यति टाढो गयो कि आज भनेर सत्यै छैन हौ साथीभाइहरू है। भान्जा र मेरो त यस्तो बिजोग भएन है। साला थुक्क जिन्दगी। अब के अरे आइफोन किनेर मस्ती घुम्न जाउँला भनेको साला यही कबड्डी खानामा मात्र आइ पुग्यो। अब हुनु त यो क्याम्पकै अगाडि हो साथीभाइहरू। अब धेरै टाढा त होइन, यहीँ हो। बगालमा चे खाना आएको जस्तै भयो। आज मात्रै फोहोर भयो, एक मुठी शराब जाने। मेरो पैसा नपाएको बेलामा सरी नर्मल ड्युटी भएको बेलामा। तर पकाइ पनि है, अब नेपाल आएपछि चाहिँ हामी पकाइ पनि राम्रो राम्रो भिडियो हाल्नेछौँ र केही समयपछि हामी नि 4-5 महिनापछि आउँदैछ। र सबैजनाले फलो गरिदिनु होला है मेरो फेसबुकलाई पनि अनि युट्युबलाई पनि। युट्युब च्यानलको नाम चाहिँ भ्लगर करण छ, के छ लास्टमा। अनि तपाईँहरूले सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ। पहिलाको जस्तै मिठो मिठो माया गरिदिनु होला। पक्कै पनि मेरो युट्युबमा 3000 भन्दा बढी साथीहरू छ। सबैजनाले फेरि पनि त्यस्तै माया दिने होला भन्न चाहन्छु। र अब चाहिँ रुमतिर फर्क्यौँ। आज यहीँ रुमकै अगाडि हो हामी चाहिँ, धेरै टाढो नि गएको होइन साथीभाइ, यहीँ हो।